धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 स्थित सल्लाघारीमा आजदेखि पुनः हाट बजार सञ्चालनमा आएको छ। नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 र लहरे पाखा सामुदायिक वनले संयुक्त रूपमा हाट बजार सञ्चालनमा ल्याएको हो। कोरोना र कृषकहरूमा जनचेतना जगाउन नसकेको कारण तथा तयारी अपुगको कारण बीचमा हाट बजार सञ्चालनमा आउन नसकेको वडाध्यक्ष राजन बराइरीले जानकारी दिनुभयो। हाट बजारलाई नियमित सञ्चालन गर्नको लागि वडाले कृषिको लागि आवश्यक बजेट विनियोजन गर्ने, कृषि प्रवर्धन कार्यक्रमलाई आवश्यक तयारीहरू सबै पूरा गरेकोले हाट बजार आगामी दिनमा नियमित सञ्चालन हुने वडाध्यक्ष बराइलीले बताउनु भयो। वडाभित्रका स्थानीय कृषकहरूले उत्पादन गरेको तरकारी, फलफूल, पशुजन्य वस्तुहरू बिक्रीको लागि हाट बजारमा राखिएको उहाँले बताउनु भयो। स्थानीय स्तरमा उत्पादित कृषि उपज र कृषिजन्य वस्तुलाई बजारीकरण गरी स्थानीयको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले हाट बजार सञ्चालनमा ल्याइएको हो। हाट बजारले कृषिमा व्यवसायीकरण, आत्मनिर्भर बनाउनुका साथै स्थानीय उत्पादनलाई प्रोत्साहन र प्रवर्धन गर्न सहयोग मिल्ने वडाध्यक्ष बराइरीले बताउनु भयो। स्थानीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मध्यनजर गरेर हाट बजार सुरुवात गरिएको थियो। यो चाहिँ अघिल्लो पटकको वडाध्यक्षको कार्यकालमा पनि सुरुवात भएको थियो र म वडाध्यक्ष भइसकेपछि पनि फेरि बिचमा हामीले सुरु गरेर छोड्न परेको थियो। यो बिचमा स्थगित हुन पर्ने परेको कारण चाहिँ के हो भने अघिल्लो पटक चाहिँ कोरोनाको कारणले मानिसहरू धेरै जम्मा हुन नसक्ने भएको कारणले गर्दाखेरि बिचमा रोक्न पर्यो। अब अलिकति हामीले यहाँको किसानहरूलाई चेतना पनि जोगाउन सकेनौँ होला र उहाँहरूको उत्पादन दुई चार हप्ता उत्पादन छौँदै ल्याएर बेच्नु भयो अनि उत्पादन सकिएपछि बिस्तारै उहाँहरू आउन छोड्नु भयो र यसलाई स्थगित भयो। तर अहिले हामीले फेरि के गर्यौँ भने यसरी हुँदैन, यहाँको स्थानीय व्यक्तिहरूलाई जनताहरूलाई चाहिँ आमदानीको स्रोत के हो त भन्दाखेरि कम्तीमा पनि महिनामा चार पटक हाट बजार सुरु गर्दाखेरि हप्तामा एक पटक हाट बजार लगाउँदाखेरि चाहिँ यहाँको स्थानीय उत्पादनहरूले एउटा बजार पाउने र स्थानीय व्यक्तिहरूमा पनि एउटा उत्पादनको लागि चाहिँ अलिकति सक्रियता बढ्ने उद्देश्यले हामीले आफैले वडा कार्यालयले यहाँ चाहिँ एउटा व्यक्तिहरूलाई चाहिँ जम्मा गरेर हाट बजार फेरि पुनः स्टार्टिङ गर्नुपर्छ, तपाईँहरूलाई हामीले सहयोग गर्छौँ, के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भन्यौँ र हामीले बिस्तारै कृषि क्षेत्रलाई प्रमोट गर्नको लागि वार्डले पनि अब आगामी वर्षमा कृषिको लागि बजेट व्यवस्थापन गर्ने र अहिले नगरपालिकाले वडामा उत्पादित कृषि प्रबन्धन कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसमा हाम्रो नगरपालिकाको 14 वार्डमा हुने कार्यक्रम मध्ये 9 नम्बर वार्डमा हुने कार्यक्रम चाहिँ हामीले आफ्नो खेतबारीमा उत्पादन गरेर कृषि उत्पादन गरेर चाहिँ अब हाट बजारमा ल्याउन चाहने र अहिले कम्तीमा पनि आफ्नो खेतबारीमा कृषि उत्पादन गरिरहेका व्यक्तिहरूलाई चाहिँ त्यो टनेल सिट चाहिँ वितरण गर्ने र अनि बिस्तारै अरू बिउ बिजनहरू पनि प्रमोट गर्दै लाने र उहाँहरूलाई हामीले कन्भिन्स गर्यौँ र अब फेरि पुनः यो सञ्चालन गर्नुपर्छ, हामीले बिचमा छोड्न मिल्दैन भन्यौँ। हाट बजारमा सहभागी कृषकहरूले उत्पादनको बजारीकरण र प्रवर्धनको साथै उपभोक्ताले सुफत मूल्यमा स्थानीय स्वस्थ र ताजा कृषि तथा कृषिजन्य उत्पादन उपभोग गर्न पाउने उहाँको भनाइ छ। पछिल्लो समय सल्लाघारीमा पिकनिक खान र घुम्न आउने आन्तरिक पर्यटकको चहल पहलले हाट बजारमा उत्पादित वस्तु बिक्री गर्न सहज हुने भन्दै कृषकहरू खुसी छन्।